नमस्कार। आज पनि हामी युट्युब च्यानलमा ब्यानर कसरी बनाउने भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। यो युट्युब च्यानलको महत्त्वपूर्ण पार्ट हो ब्यानर भनेको। कतै कतै युट्युब आर्ट पनि भनिन्छ। त्यो दुईटै भन्नु एउटै हो। यदि तपाईले युट्युब चलाउनु भएको छ तर ब्यानर बनाउनु भएको छैन भने ब्यानर महत्त्वपूर्ण कुरा हो। आउनुहोस् ब्यानर बनाऊ, त्यसको चिन्ता नलिनुहोस्, त्यो म यहाँहरूलाई सहयोग गर्नेछु। कसरी युट्युबमा ब्यानर बनाउने भन्ने बारेमा आज हामी छलफल गर्छौँ। यो युट्युबको एउटा सजावट हो। जस्तो हामी घरमा पाहुना आउने बेला सरसफाइ गरेर सबै सामग्रीहरू ठिक ठाउँमा राखेर पाहुनाहरू कोही मान्छे आउँदाखेरि ओहो भन्ने आकर्षक बनाउँछौँ। त्यस्तै हाम्रो भ्युअर्सहरू सबभन्दा पहिला हाम्रो च्यानल हेर्नुहुन्छ, च्यानलको ब्यानर हेर्नुहुन्छ। त्यसकारण हामीले ब्यानरलाई आकर्षित बनाउनु पर्ने हुन्छ। त्यसैले आज हामी हाम्रो च्यानललाई आकर्षक बनाउन नयाँ सिप सिक्नेछौँ। त्यसको लागि भिडियोको अन्त्यसम्म यहाँहरूले हेर्नुपर्ने हुन्छ। अहिलेसम्म तपाईहरू पहिलोपटक यो च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकैको बेल आइकन थिच्नुहोस् र यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक पनि गर्न सक्नुहुन्छ। यो भिडियोको आधारमा यहाँले ब्यानर बनाउनु भयो भने यहाँहरूले देखिराख्नु भएको छ यो मेरो च्यानल हो। यो च्यानलको ब्यानर मैले देखाइरहेको छु। अब च्यानलको माथि यसमा च्यानलको नाम हुन्छ। यो च्यानलको भित्र के कुरा राख्ने भन्ने कुरा चाहिँ आफ्नो च्यानलभित्र हामीले कस्तो किसिमको कन्टेन्ट दिन्छौँ त्यो कन्टेन्टको चाहिँ एउटा ब्यानरको संक्षिप्त विवरण छ। त्यस्तै साइडमा एउटा फोटो छ, आफ्नो फोटो राख्नुहोस्। त्यसपछि च्यानलको नाम राख्नुहोस्। यो यस्तो भयो भने अलिकति आकर्षित हुन्छ। पहिले यसको साइज थाहा पाउनुपर्छ। साइजको सीमारेखाभित्र रहेर बनाउनुपर्छ, नत्र भने कि सानो हुन्छ कि तपाईँले चाहेको म्याटर चाहिँ त्यो ब्यानरभित्र रहँदैन। यो धेरैलाई यो समस्या हुन्छ। यसको साइज के हो अब म देखाउँदैछु। यो साइज हेर्नुहोस्। यो माथिको लम्बाइ, यो चौडाइ, यो लम्बाइ र चौडाइको बिचमा माथि 2 इन्ची तल 2.8 इन्ची छोडेर बिचको भाग जुन यो घेराभित्र छ हो, यही कोठाभित्र हो हामीले ब्यानर बनाउनु पर्ने। अहिले हेर्दा सानो देखिए पनि यही भित्र बनाउनुपर्छ र हाम्रो युट्युबको च्यानलमा यो गएर बस्छ। अब यहाँहरूलाई म एउटा यो टेम्प्लेट देखाइरहेको छु। यही टेम्प्लेटभित्र काम गर्नुपर्ने हुन्छ। र मोबाइल एपबाट कसैले ब्यानर बनाउन चाहनुहुन्छ भने पिक्सल ल्याब भन्ने छ, त्यो गुगलको हाम्रो डाउनलोड गर्नुपर्ने हुन्छ। त्यहाँ प्ले स्टोरमा निःशुल्क पाइन्छ। यहाँहरूले केही समय लाग्छ, धेरै ठुलो पनि छैन, त्यहाँबाट बनाउन सकिन्छ। जब पिक्सल एप खोल्नुहोस्, पहिला अब तल्लोपट्टि चौथो नम्बरमा डबल कोठा जस्तो आइकन छ, देख्नुभयो? त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तेस्रो आइकनमा जानुहोस्, त्यहाँ लेखेको छ इमेज साइज। त्यसलाई क्लिक गरेपछि माथि कस्टम, अब माथि आउनुहोस्, माथि कस्टम लेखिएकोमा जानुहोस्। त्यसको चौथो नम्बरमा लेखेको छ युट्युब च्यानल ब्यानर हो, त्यसमा जानुहोस् र ओके गर्नुहोस्। अब ब्याकग्राउन्ड कलर छान्नुहोस्। तपाईँसँग मोबाइलको ग्यालरीमा ब्याकग्राउन्ड कलर कुनै छ भने छान्नुहोस्, नत्र यसैमा दिएको कस्टमाइज कलरहरू कस्टमाइज गर्न सक्नुहुन्छ। कलर चुज गर्न सक्नुहुन्छ, तलपट्टि छ। र यसबाट तपाईँलाई चाहिएको कुरा, आफ्नो नाम, आफ्नो फोटो, त्यसपछि अरू तपाईँलाई आवश्यक पर्ने फोटोहरू यो यसभित्र सानो बनाएर राख्न सक्नुहुन्छ। र अरू साथीहरूले जसले फोटोसप चलाउन सक्नुहुन्छ, फोटोसपबाट अझै सजिलो हुन्छ। म फोटोसपबाट देखाउँदैछु। ल हेर्नुहोस्, फोटोसपबाट